guys, welcome to my channel. Today I am going to be a new town. Today I have some work to do. Work is done. I am in college, so I am going to be a new town. I am going to go to some very very explore. I am going to be a new town. Only my room is dark. र कस्तो राम्रो छ के यहाँ कस्तो चिसो हावा लागेछ है अनि त्यसपछि यता एउटा नदी पनि छ म हजुरले देखाउँछु अनि शीतल छ कि अनि बेलुका बेलुका चाहिँ फेरि यता मान्छेहरू चाहिँ आफ्नो डगसँग चाहिँ वाक गर्न आउँछ कि अनि त्यसैले म पनि एकछिन यता बस्छु भनेर सोचेको र हजुरहरूले पनि देखाउँछ है त यता रुखहरुको बीचमा हिँड्ने बाटो पनि छ र यता मोटर व्हीकलहरुको लागि पनि बाटो बनाएको छ र ठाउँ ठाउँमा यस्तो बेन्चहरु राखेको हुन्छ के यता बस्नलाई सोधे यताको मान्छे चाहिँ इन्जोय गर्न सक्छ भनेर यस किनै हो यताको रमणीय वातावरण यो रोड त ठ्याक्कै हाम्रो उता महेन्द्रनगरको बेपकोट भन्ने ठाउँमा जाने जस्तै छ नि है तर यो यति चाहिँ यो पिच रोड छ अनि यसरी यो चाहिँ अलि त्यस्तो छैन तर सेम मलाई बेपकोटको याद आयो ल गाइज म हजुरलाई क्यानाडामा के पाउँछ भनेर देखाउँछु है त आज र यो हो किम्बु कस्तो मजाले पाके त यार तर खान मिल्छ कि मिल्दैन भन्ने कुरा हो त डरै लाग्छ मलाई त्यसैले म टिप दिन हजुरलाई देखाउँछु मात्र है त एउटा किम्बुको रुखमा त है त्यो किम्बु पाकेर हुन्छ नि भुइँमा खसेर पुरै भुइ नै कालो रातो भएको थियो कि यस्तो चाहिँ हाम्रो घरमा हुन्थ्यो कि पहिला हामी सानो हुँदा एउटा किम्बुको रुख थियो हाम्रो आँगन फेरि पहिलाको आँगन त हजुरले थाहै होला लिप्ने खालको हुन्थ्यो कि आँगन अनि ओहो यस्तो धेरै रातो हुन्थ्यो कि रातो कालो हुन्थ्यो कि आँगन अनि त्यसपछि ठ्याक्कै त्यही आएर आइरहेको थियो तर टिपेर चाहिँ खान सकेन हो टिपेर खान अलिक अप्ठ्यारो लाग्यो त्यहाँ चाहिँ मान्छेहरू कस्तो धेरै त्यस्तो मान्छे थिएन त्यो गाडीवाला गाडी चढ्दै साइडमा रोड थियो अनि त्यही मान्छेहरूले गर्दा चाहिँ अलि हे एजिटेसन फिल भयो म कहाँ आइपुग्यो हो यस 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 अहिले बल्ल थाहा पाएँ यो चाहिँ ऊ त्यो पुलबाट पारी चाहिँ हामी बस्ने पार्क हो यो चाहिँ यतापट्टि अझ रहेछ यो चाहिँ म आएको थिएन यता चाहिँ यहाँ चाहिँ गेम भइरहेको छ खेलिरहेको बच्चाहरू यता यो बच्चाहरू भइरहेछ भनेपछि यहाँ बच्चाहरू खेलिरहेछ होइन बुढो मान्छेहरू खेलिरहेछ राम्रो छ है कस्तो राम्रो ल्यान्डस्केप देखिएको फेरि मैले किम्बुको रुख भेटाएँ तर यसमा पाकेको छैन भने रातो मात्रै छ त्यही पनि म खान्छु एउटा रातो भएको दिस वान आई गो लक इट आउट मैले चाहिँ होइन यता बेलपत्र जस्तो एउटा बोर्ड देखेँ तर आई एम नट स्योर कि यो बेलपत्र नेपालमा त म चिन्थेँ अरे यो बेलपत्र हो त गड यो पातले देखेर होइन होइन हौ बेलपत्र होइन यो होइन रहेछ थाहा पाएँ मैले कसरी थाहा पाएँ भन्दा चाहिँ बेलपत्रको जो दुईवटा पछाडिको पातहरू हुन्छ नि त्यो चाहिँ प्यारेलल हुन्छ कि जस एउटै ठाउँबाट निस्किएको हुन्छ तर यो प्लान्टको चाहिँ पातहरू एउटै ठाउँबाट निस्केको छैन कि अनि त्यही भएर चाहिँ यो बेलपत्र होइन ल गाइस भन्नुहोस् है त कस कसलाई थाहा छ यसको नेम चाहिँ यो हो बेथेको साग यो चाहिँ यति धेरै थियो होइन बाटोमा तर बाटोमा थियो अनि मैले फोटो चाहिँ खिच्न अलि अप्ठ्यारो लाग्यो कि भिडियो गर्न अप्ठ्यारो लाग्यो अनि मैले टिपेर लिएर आएको एउटा सो बेथेको साग नि इनफ तरिकाले पाउँदो रहेछ यसो कहिलेकाहीँ टाइम भयो भने त मजाले टिपेर एउटा एक छाक साग खानलाई नि हुँदो रहेछ क्या यहाँ अनि त्यही याद आयो
र बेथेको रोटी मेरो मम्मीले यस्तो मिठो बनाउनुहुन्थ्यो फेरि टेस्टी यमी बनाउनुहुन्थ्यो मलाई त्यही याद आयो सो यो भयो बेथे र अब अर्को कुरा म हजुरलाई देखाउँछु है त र अर्को कुरा जो म अब देखाउन गइरहेको छु त्यो हो यो पिपलको रुख मलाई चाहिँ थाहा नै थिएन कि यो पिपलको रुख पनि हुन्छ भनेर हेर्नु न कस्तो मजाले हावाले हल्दिरहेछ सो यता पिपलको रुख पनि हुँदो रहेछ जसलाई शनिदेवको दशा छ यता आएर जल चढाउँदा पनि हुन्छ गाई मलाई चाहिँ नेपालको याद आयो सो त्यो पिपलको रुख सानो पुल र यो पुल पारी चाहिँ म आउँथेँ धेरैचोटि आउँछु यहाँ चाहिँ म एक्लै बोर लागेको बेला आउँछु कि तर म यतापट्टि चाहिँ आएको थिइनँ सो म देखाउँछु है त हजुरलाई त अब म यो पुल क्रस गर्छु होइन अनि देखाउँछ है त कुन ठाउँमा ओ ये आई रिमेम्बर नाउ यो हो बेसबल खेल्ने ठाउँ यताको बच्चाहरूको हेयर घर कत्रो घर छ नि बिचमा कस्तो कस्तो देखियो यो त सेम मुभीहरू हेर्थेँ नेपालमा त त्यस्तो देखियो अहिले चाहिँ सो यताहरू चाहिँ यो बेसबल खेल्ने ठाउँ यहाँ बच्चाहरूको बेसबल खेल्ने ठाउँ कति धेरै ठाउँ छ र अगेन किमुको रुख यता तर यसमा चाहिँ फल नै छैन यता त म खाइदिन्छु यता चाहिँ आई डोन्ट ह्याभ कन्फिडेन्स यता खानालाई चाहिँ उता चाहिँ अब कन्फिडेन्ट भएन यता छ अरू ठाउँमा पनि छ म देखाउँछु है त हजुरले पाकेको छ कि नै हेरौँ है त राम्रो छ है कस्तो राम्रो कि यो रोजको प्लान्ट आमा हाउ बिग इज दिस सो अर्को कुरा चाहिँ म हजुरलाई के देखाउन चाहिरहेको थिएँ भन्दा यता मैले यति धेरै अङ्गुरको रुखहरू पनि देखेँ कि अङ्गुरको त्यो लहरा हुन्छ नि त्यो पनि देखेको तर अनफोर्चुनेटली त्यो चाहिँ त्यो रोडको साइड साइडमा थियो अनि मैले भिडियो खिच्न चाहिँ सकिनँ बट धेरै अङ्गुरको बोटहरू पनि थियो सो अलमोस्ट नेपालकै भाइब चाहिरहेको थियो कि आज जुन ठाउँमा म गएँ त्यो ठाउँमा चाहिँ प्राय एभ्री कुराले मलाई नेपालकै याद दिलाइरहेको थियो बेथेको साग अनि न्युरो त सबैले थाहा छँदैछ जताततै यता न्युरो हुन्छ न्युरोको नि मैले एउटा भिडियो खिचेर राखेको छु त्यो देखाउँछु हजुरहरूलाई त लास्टली ट्रिट अफ द डे फर माइसेल्फ यो चाहिँ मेरो फेभरेट चक्लेट हो र फेलो र एट द एन्ड होइन प्याम्पर युर सेल्फ प्याम्पर युर माइन्ड सो द्याट नयाँ डेको लागि एकदम राम्रोसँग प्रिपेयर हुन सकिन्छ र यदि यो भिडियो मेरो साथीहरू सृजना मधु सङ्गु र विद्या हेरिरहेको छ भनेपछि गाइज आई एम ह्याभिङ दिस र म नेपाल आउँदा तिमीहरूलाई ल्याइदिन्छु गाइज आजको दिन चाहिँ मैले एकदम राम्रोसँग इन्जोय गरेँ र अहिले चाहिँ म मेरो घर नजिकको पार्कमा आएको छु सनसेट हेर्नलाई सनसेट भइसकेको छ र अब चाहिँ म घर जान्छु होला होइन म एकछिनमा घर जान्छु सो आजको भिडियो चाहिँ म यतै एन्ड गर्छु एन्ड थ्याङ्क यू फर वाचिङ दिस भिडियो बाई बाई एन्ड टेक केयर अफ युर सेल्फ